बाँसबारे जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरीको प्रहरीले लियो बयान। अरुण चौधरीलाई छुटाउन प्रहरीलाई चर्को दबाब। बाँसबारे जग्गा प्रकरणमा अरुण चौधरीले भने, कानून विपरीत भए म जग्गा फिर्ता गर्छु। सरकारले चालेको सुशासनको अभियान कुनै पनि हालतमा नरोकिने उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर हामी राजनैतिक शब्द आज गर्दैनौ भन्दै नारायण काजी श्रेष्ठको टिप्पणी। नेता र कर्मचारीबाट भ्रष्टाचार हुने गरेको श्रेष्ठको आरोप। सरुवा बडुवामा आर्थिक सल्किल शून्य भएको दावी। गण्डकी क्षेत्रमा राजावादीहरू सुरक्षा चुनौतीका रूपमा रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। सुशासन कायम गर्न कर्मचारीको भूमिका महत्वपूर्ण हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बनाई। कृषिमा आधारित उद्योगको विकासमा सरकार केन्द्रित रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जानकारी। सत्तारूढ गठबन्धनको राजनीति भनेको सत्तादेखि सत्तासम्म मात्रै हो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। पूर्व मन्त्रीलाई हत्कडी, व्यापारीलाई अस्पताल लैजाने कस्तो स्थिति हो भन्दै केपी शर्मा ओलीले सोधे सरकारलाई प्रश्न। देश राम्रोसँग नचलेको भए प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिनुहोस् भन्दै पूर्व राजालाई नेकपा एकी कृष्णवादवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न ज्ञानेन्द्रलाई माधव नेपालको सुझाव। राजा आऊ देश बचाऊ भन्दै नारायण हिची अगाडि दुर्गा प्रसाई सहित राजतन्त्रवादीहरूको प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव अभियान। 2 महिना चल्ने पार्टीको झण्डा प्रयोग नगर्ने। विभिन्न राजनीतिक दल थरी थरीका अभियान लिएर नागरिकको माझमा गाउँ गाउँमा पुग्ने होडबाजी जारी। संघीय संसदको हिउँदे अधिवेशनका लागि दलहरूको तयारी। विश्वविद्यालयको उपकुलपति नियुक्तिमा भागबण्डा अन्त्य गर्न नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको आग्रह। सुझाव र आलोचनालाई आधार मानेर आगामी कदम चाल्ने नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको जिकिर। खेलको विकासमा सरकारले आवश्यक बजेट छुट्याउन नसकेको नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। प्रधानमन्त्री कङ्ग्रेसको ढाडमा टेकेर टाउकोमा हान्दैछन्। गठबन्धनले राजीनामा माग्नु पर्छ भन्दै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरको दावी। सरकारका काम कारवाहीले गर्दा देश लथालिङ्ग भएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको आरोप। सरकारले विमानस्थल ह्यान्डलिङ गर्ने शर्तमा निजगढ विमानस्थल बनाउन भारतीय कम्पनीलाई दिँदै गरेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। आफूहरूमाथिको लाञ्छन लगाउनेलाई जघन्य अपराधको कसुरमा कारवाही गर्नुपर्ने यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको माग। निर्वाचन श्रम ऐन लगायतका विभेदकारी व्यवस्था विरुद्ध अदालत जाने चेतावनी। लुम्बिनीमा सरकारले स्थापना दिवसको मिति फेरेपछि विपक्षी दल असन्तुष्ट। 6 वर्षसम्म फागुन 3 मनाइएको दिवस यसपटक माघको 21 गते मनाउने तयारी। त्रिभुवन विमानस्थलका प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द ठकुरीले दिए पदबाट राजीनामा। भोलिदेखि फेरि मौसम बदलिने, पश्चिम क्षेत्रमा पानी पर्ने सम्भावना। अर्घखाँचीमा जीप पल्टिँदा 2 जनाको ज्यान गयो। सुक्खा पहिरोका कारण खाँदवारी किमाथाङका सडक खण्ड अवरुद्ध, 1 जना घाइते। इरान समर्थित सशस्त्र समूह विरुद्ध हमला गर्न अमेरिकाको स्वीकृति। केन्याको राजधानीमा ग्यास विस्फोट, 3 जनाको मृत्यु, 222 जना घाइते। युरोपेली किसानहरूलाई समर्थन गर्न माल्टाका किसानहरू सडकमा उत्रिए। 5 पटकको विजेता 3-स्टार क्लबलाई पराजित गर्दै विभागीय टिम त्रिभुवन आर्मी क्लबले पहिलो पटक 23 आहारा पोखरा गोल्ड कपको उपाधि जित्यो। र आर्मीलाई हराउँदै पुलिसले जित्यो प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अफ डेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेश हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। व्यवसायी अरुण चौधरीलाई छुटाउन चर्को दबाब भएको तर प्रहरीले उनीसँग बयान लिइसकेको प्रसङ्गबाट। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा रहेको 10 रो पनि सरकारी जग्गा हडपेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरीलाई छिटो छाड्न प्रहरीलाई दबाव परेको छ। राजनैतिक दबावकै कारण केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छिटो प्रतिवेदन बुझाउने तयारी गरेको छ। सिआइबीले व्यवसायी अरुण चौधरीसँगै बाँसबारी छाला तथा जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापा र सिजी चाँदोबाग रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई बिहिबार पक्राउ गरेको थियो। आफू समेत सेयर सदस्य रहेका बेला भएको निर्णयलाई लिएर प्रहरीले भाइ अरुणलाई पक्राउ गरेपछि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले दौडधुप बढाउनु भएको थियो।
शुक्रबार कांग्रेस संसदीय दलको बैठकमा उहाँले राजनीतिक प्रतिशोध राखेर आफ्नो परिवारमाथि आक्रमण गरेको बताउनु भएको थियो। स्रोतका अनुसार उहाँ बिहिबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुग्नु भएको थियो भने सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समेत यस विषयमा प्रधानमन्त्रीसँग कुरा गरेको बताइएको छ। त्यसको प्रभाव सिआइबीसम्म परेको छ। तत्काल छोड्नु पर्यो भन्ने दबाव छ, स्रोतले भनेको छ। 3 महिना लामो अनुसन्धान गरेर पक्राउ गरेका कारण प्रहरले छोड्नुको साटो छिटो प्रतिवेदन बुझाउने गरी तयारी गरेको छ। त्यही कारण सिआइबीका अनुसन्धान अधिकृतहरूको टोलीले शुक्रबार नै व्यवसायी चौधरी र बाँसबारीका पूर्व प्रमुख थापाको बयान लिएको बताइएको छ। बिहिबार साँझ दोइला महाराजगंज स्थित चिरायु अस्पताल लगिएको थियो तर राति स्वास्थ्यमा समस्या भएको भन्दै ग्रान्डी पुर्याइएको थियो। प्रहरीसँग दिएको बयानमा व्यवसायी चौधरीले आफूहरूले कानून सम्मत मात्र काम गरेको दावी गर्नुभएको छ। विभिन्न निकायबाट निर्णय भएर हाम्रो कम्पनीको नामसम्म जग्गा आएको उहाँले भन्नुभएको छ। तत्कालीन प्रमुख थापाले पनि त्यति बेला आफूहरूले गरेको निर्णय गलत भएको भन्ने थाहा नभएको दावी गर्नुभयो। त्यसरी अर्को कम्पनीको नाममा मेरो हैसियतले हस्तान्तरण गर्न मिल्थेन भन्ने भएको भाइ गर्ने थिइनँ, मलाई अरू कसैले पनि त्यति बेला यो कुरा भनेनन्। उहाँले भन्नुभयो कारखाना लगातार घाटामा गएपछि निर्णय गरेका थियौँ, उहाँको भनाइरहेको छ। सिआइबीले भने सरकारी जग्गा हडप्ने योजनाका साथ काम भएको पाइएको दावी गरेको छ। 3 महिनादेखि अनुसन्धान गरेर कागजात सङ्कलन गरेका थियौँ। आज आरोपीहरूको बयान सकियो। ब्युरोका एक अधिकृतले भनेका छन् जग्गा हडपिएको पुष्टि हुने त्यस्ता आधारहरू छन्, यसमा धेरै गर्नुपर्ने कामहरू बाँकी छैन, उहाँको भनाइ छ। स्रोतका अनुसार सिआइबीले 3 महिना अघि उपप्रधान तथा गृहमन्त्री नारायण काली श्रेष्ठलाई ब्रिफिङ गरेर गोप्य अनुसन्धान थालेको थियो। त्यसक्रममा यथेष्ट प्रमाणहरू फेला परेपछि पछिल्लो समय एक पटकको ब्रिफिङपछि सिआइबी चौधरीलाई पक्राउ गर्ने तहसम्म पुगेको थियो। बिहिबार अनु चौधरीलाई पक्राउ गर्नु अघि प्रहरी महानिरीक्षक आइजीबी वसन्त बहादुर कुँवर, सिआइबी प्रमुख एआइजी किरण बज्राचार्य लगायतले पटक पटक गृहमन्त्रीलाई ब्रिफिङ गरेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत ब्रिफिङ गरेपछि सिआइबीले पक्राउ गर्न ग्रिन सिग्नल पाएको थियो। त्यसपछि लाजिमपाटी स्थित घरमा एउटा टोलीले रेकी र अर्को टोली अदालतबाट पक्राउ पुर्जी लिएर बिहिबार उनलाई पक्राउ गरेको जनाइएको छ। तर उद्योगी व्यवसाय र सत्तारूढ दलबाट प्रधानमन्त्रीमाथि चर्को दबाव परेको बताइएको छ। यसैबीच सिआइबीका एसएसपी दिनेश आचार्यका अनुसार तत्कालीन श्री पाँचको सरकारले बाँसबारी छाला जुत्ता उद्योगलाई 2037 कार्तिक भीष्म 18 रोपनी 3 आना 2 पैसा जग्गा दिएको थियो। चीन सरकारको अनुदानमा स्थापना भएको बाँसबारी छाला जुत्ता कारखाना निरन्तर घाटामा गइरहेको निष्कर्ष निकाल्दै तत्कालीन बाँसबारी छाला जुत्ता उद्योगका अध्यक्ष अजित नारायण सिंह थापाले चौधरी घरानाका एक सदस्य करण दाससँग एउटा प्रवर्धन सम्झौता गर्नुभयो। त्यसमा क्यानभास स्पोर्ट्स जुत्ता उत्पादन गर्ने एउटा कम्पनी स्थापना गर्ने भनेर उल्लेख भएको एसएसपी आचार्यले बताउनुभयो। सम्झौता अनुसार त्यो कम्पनीमा करण दास चौधरी र परिवारको 51% सेयर रहने भनिएको थियो। 25% बाँसबारी छाला जुत्ता उद्योग र 24% सर्वसाधारणको सेयर रहने भनिएको थियो। 2043 भदौ 13 भएको सम्झौता अनुसार 2043 कार्तिक 27 यो कम्पनी दर्ता भएको भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। त्यति बेला विनोद चौधरीको पनि कम्तीमा 200 सेयर रहेको देखिन्छ, तर कम्पनीको पछिल्लो विवरणमा भने उनको संलग्नता देखिएको छैन। त्यसपछि 2044 भदौ 5 बाँसबारी छाला जुत्ता कारखानाको 6 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा हस्तान्तरण गरेको देखिएको छ। सिआइबीका एसएसपी आचार्यका अनुसार त्यति बेला जग्गाको मूल्याङ्कन प्रति रोपनी 2,50,000 रुपियाँ गरिएको थियो। सिआइबीका प्रमुख एआइजी किरण बज्राचार्यका अनुसार मालपत ऐन 2034 अनुसार सरकारी जग्गा कुनै पनि कम्पनीको नाममा नामसारी गर्न मन्त्री परिषदको स्वीकृति अनिवार्य हुन्छ। प्रहरीका अनुसार थप 4 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा गएको देखिएको जनाइएको छ। तर तत्कालीन सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापाले आफूले नै निर्णय गरेर जग्गा नामसारी गर्ने निर्णय गरेको भेटिएको छ। बज्राचार्यले भन्नुभयो यसमा थापाको बदनीय देखिन्छ, त्यसले उनलाई पक्राउ गरेका छौँ उहाँको भनाइरहेको छ। यसरी पटक पटक जग्गा हडप्न श्रृङ्खलाबद्ध बदमासी गरेको कारण पक्राउ गरिएको भनेर सिआइबीले बताएको छ। अरुण चौधरीलाई छुटाउन चर्को दबाव छ, तर प्रहरीले बयान लिइसकेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा इनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरीले प्रहरी समक्ष बयान दिँदै कानून विपरीत भए जग्गा फिर्ता गर्ने बताउनु भएको छ। सरकारी वकिलको रोभरमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अनुसन्धान अधिकृतहरूले लिएको बयानमा उहाँले कानून अनुसार नभएको भए जग्गा फिर्ता गर्न आफूहरू तयार रहेको उहाँले बताउनु भएको छ। सिआइबीको टोलीले बिहिबार पक्राउ गरेका उनलाई शुक्रबार दिनभर बयान लिएको बताइएको छ। त्यसै क्रममा चौधरीले आफूले सबै काम कानून अनुसार नै गरेको बताउनुभयो। यदि कानून विपरीत हो भने आफू जग्गा फिर्ता गर्न तयार रहेको बताएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले शुक्रबार पत्रकार सम्मेलन गरेर 3 महिना लामो अनुसन्धान पछि चौधरीले 10 रोपनी जग्गा इनामिना गरेको देखिएको दावी गरेको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पत्रकार सम्मेलन गरेर 3 महिना लामो अनुसन्धान पछि चौधरीले 10 रोपनी जग्गा इनामिना गरेको देखिएको दावी गरेको थियो। ब्युरोले संकलन गरेको कागजात र प्रमाणका आधारमा उनलाई थप अनुसन्धानका लागि पक्राउ गरिएको एसएसपी दिनेश आचार्यले बताउनु भएको छ। उनले आफूले गरेको निर्णय गलत भन्ने थाहा नभएको बयान दिएका छन्। मन्त्री परिषदले निर्णय गर्नुपर्छ भन्ने मलाई कसैले भनेनन्, उहाँले भन्नुभयो भनेको भाइ निर्णय गर्ने थिइनँ। र अहिले बिहिबार अपराह्न सिजी चाँदबाग
विभाग रेसिडेन्सीका अध्यक्ष सञ्जय ठाकुरलाई पनि पक्राउ गरेको छ। प्रहरीले बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापासँग बयान लिएको जनाइएको छ। उनले आफूले गरेको निर्णय गलत हो भन्ने थाहा नभएको भएर यस्तो निर्णय गरेको बताएका छन्। ठाकुरलाई पनि प्रहरीले शुक्रबार अदालतमा उपस्थित गराएको छ। शुक्रबार उनको पनि चौधरी र थापासँगै म्याद मिलान गर्ने गरी अदालतबाट अनुमति प्राप्त भएको सिआइबीकी निर्देशक आइजी किरण वज्राचार्यले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार चौधरी समूहले 2043 साल यता श्रृङ्खलाबद्ध रूपमा निर्णयहरू गरेर बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजी कम्पनीमा तत्ल्याएको भेटिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले चालेको सुशासनको अभियान कुनै पनि हालतमा नरोकिने बताउनु भएको छ। पोखरामा आयोजित पत्रकार सम्मेलनमा उहाँले देशको समृद्धिका लागि सुशासन अनिवार्य शर्त रहेकाले वर्तमान सरकार सुशासन कायम गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले जनतालाई पनि सरकारले छिटो छिटो काम गरेर देशमा सुशासनका लागि काम गरोस् भन्ने अपेक्षा रहे पनि सबै घटनामा तथ्य प्रमाणले पुष्टि गरेपछि मात्रै अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँले आफू कुन फाइल खोल्ने कुन नखोल्ने भन्ने मानसिकता बढाएर अगाडि नबढ्ने बताउनुभयो। उहाँले भन्नुभयो कुन फाइल खोल्ने नखोल्ने भन्ने मानसिकता बनाएर अगाडि बढ्दिन, अध्ययन अनुसन्धान गर्दै जाँदा गडबडी छ भने छ भन्ने लागेपछि खुल्न सक्छ, कुन खोल्ने भन्ने प्राथमिकता हुन्छ, तर हामी विश्राम लिँदैनौँ उहाँको भनाइ छ। अहिले उद्योग व्यवसायी पक्राउ परे चर्को स्वरले कराइहाल्ने भन्दै आक्रोश व्यक्त गर्नुभयो। उद्योगी व्यवसायी पक्राउ परे चर्को स्वरले कराइहाल्ने, अर्थतन्त्रमा योगदान गरेकालाई कहाँ कारवाही गर्नुहुन्छ भनेर दबाब दिने, कसलाई कारवाही गर्ने, त्यो गरिब सुकुम्बासी मजदुर पेटीमा बस्नेलाई कारवाही गर भन्ने हो? हाम्रो नीति स्पष्ट छ, निर्दोष फस्नु हुँदैन, दोषीलाई कारवाही गर्नुपर्छ उहाँको भनाइ छ। श्रेष्ठले कानुन अन्तर्गत रहेर ठगी जालसाजी गर्नेलाई दृढतापूर्वक कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामी राजनीति सौदाबाजी गर्दैनौँ, जनताका अपेक्षा हुन्छन्, जनताको अपेक्षाका आधारमा कारवाही गर्न मिल्दैन। नक्कली बिटाने शरणार्थीमा जनतालाई फलानु पनि लाग्न सक्छ, ल्याउनुपर्छ भन्ने होला, तर तथ्य र प्रमाणले पुष्टि गर्नुपर्छ उहाँले भन्नुभयो। आगामी 24 गते प्रधानमन्त्री सहितको बैठक बसेर प्रहरी समाजनको विषयमा समझदारी बनाउने उहाँले बताउनु भएको छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार मजदुर किसान र सडक पेटीका मान्छेबाट नभएर सरकार सञ्चालन गरेका नेता तथा कर्मचारी र उद्योगीबाट नै हुने गरेको बताउनु भएको छ। गण्डकी प्रदेशमा सम्पन्न सुरक्षा गोष्ठीपछि पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले एकातिर सुशासनको माग गर्ने, अर्कोतिर राजनैतिक व्यक्ति कारवाहीमा परे भने राजनैतिक पार्टीका नेताहरू कराउने गरेको, नेताहरूलाई कारवाही गर्नु हुँदैन, यो त पूर्वाग्रही भयो भन्ने कुराहरू आएको बताउनु भएको छ। केही उद्योगी पक्राउ पर्ने बित्तिकै उद्योगसँग सम्बन्धित सङ्गठनहरू कराउँदै अर्थतन्त्रमा यस्तो योगदान गर्नेलाई कहाँ यस्तो कारवाही गर्न मिल्छ भनी रोकेका छन्। उहाँले भन्नुभयो कर्मचारी परे भने कर्मचारी सङ्गठन र अरू पनि कराउने गरेका छन्। उहाँले अगाडि भन्नुभयो हाम्रो नीति स्पष्ट छ, कोही निर्दोषलाई हामी डाम्न दिँदैनौँ र तर कोही दोषी छ भने हामी छोड्दैनौँ। दोषी जो कोही भए पनि कानुनका अगाडि सबै समान रहेको उल्लेख गर्दै उहाँले कानुन अन्तर्गत रहेर दोषीमाथि दृढतापूर्वक कारवाहीको प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। दोषीलाई कुनै पनि दबावका कारण नछोड्ने बताउँदै उहाँले सुशासन कायम गर्न सरकार दृढ रहेको स्पष्ट पार्नु भएको छ। गण्डकी प्रदेशमा शान्ति सुरक्षा राम्रो भए पनि सुरक्षाका केही चुनौती रहेको बताउँदै उहाँले संविधान मान्दिन, संविधान उल्लङ्घन गर्छु, राजतन्त्र स्थापित गर्छु, संविधान फेरेर धार्मिक राज्य बनाउँछु भन्नेहरूबाट चुनौती रहेको बताउँदै उहाँले मिटर ब्याजी तथा सहकारी ठगी पनि एउटा सुरक्षा चुनौती रहेको बताउनुभयो। दुवै भारत चीन ठाउँको नाकालाई व्यवस्थित गर्न संरचनाहरू निर्माण गर्ने, कर्मचारी व्यवस्थापन गर्ने जस्ता कुराहरूमा सरकारको ध्यान केन्द्रित हुनु उहाँले बताउनु भएको छ। समग्रमा गण्डकीमा सुरक्षा अवस्था राम्रो छ, गृहमन्त्री श्रेष्ठले भन्नुभयो, तैपनि केही चुनौतीहरू छन्। उहाँले भन्नुभयो राष्ट्रिय रूपमा रहेका चुनौतीहरू यहाँ पनि छन्। तत्कालका लागि भन्दाखेरि संविधान नमान्नेहरूका कारण चुनौती छ, संविधान उल्लङ्घन गर्छु भन्ने, राजतन्त्र स्थापित गर्छु भन्ने, धार्मिक राज्य बनाउँछु भन्नेहरूले चुनौती थपेका छन् उहाँको भनाइ छ। उहाँले सहकारी पीडित र मिटर ब्याज पीडितहरूको अभियान पनि चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। माथिल्लै तहमा भ्रष्टाचार छ, पहुँच भएका वर्ग राजनीतिक नेता र कर्मचारी नै संलग्न छन्। उहाँले भन्नुभयो एकातिर सुशासनको माग गर्ने, अर्कोतिर कारवाही गर्न नदिने, अब कसलाई कारवाही गर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह आफूहरू राजनीतिक सौदाबाजी नगर्ने, दोषीलाई कारवाही गर्ने, निर्दोष फस्न हुँदैन भन्ने सरकारको मान्यता रहेको उहाँले बताउनुभयो। सँगै उहाँले नेता र कर्मचारीबाट नै भ्रष्टाचार हुने गरेको भनेर खुलासा गर्नुभएको छ। अनि गण्डकी प्रदेशमा राजावादीहरूबाट सुरक्षा थ्रेट रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले वर्तमान सरकारले थालेको सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16 स्थापना दिवसका अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उहाँले सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारीको योगदान धेरै नै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अगाडि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा सरकारलाई कर्मचारी क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सुशासन कायम गर्न र कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा समेत राख्नु भएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृषिमा आधारित उद्योगको विकासमा विशेष जोड दिएको बताउनुभयो। कृषि क्षेत्रको विकास मार्फत उत्पादन वृद्धि र रोजगारी सृजना गर्न सरकार केन्द्रित भएको उहाँको भनाइ छ। सिन्धुलीको दुधौली नगरपालिकाको सिरथौलीमा दुधौली नगर अस्पतालको उद्घाटन गर्दै उहाँले कृषिमा आधारित उद्योगको विकासमा विशेष जोड दिएको बताउनुभयो। स्वदेशमा रोजगारी सृजना गर्ने उद्देश्यले सरकारले रोक्न उद्योग सञ्चालन गर्न राखेको जानकारी दिँदै उहाँले त्यस्ता उद्योग सञ्चालनका लागि सम्बन्धित मन्त्रालय र विभागलाई निर्देशन दिएको स्पष्ट पार्नु भएको छ। उहाँले भारत र चीन भ्रमणका क्रममा प्रधानमन्त्रीका रूपमा आफूले कृषिको आधुनिकीकरण र कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न पहल गरेको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सत्तामा टिकिरहने काम मात्रै गरिरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सत्तामा पुग्ने र सत्तामा अडिरहने बाहेक सत्तारूढ गठबन्धनले देश र जनताको पक्षमा केही पनि काम नगरेको आरोप लगाउनुभयो। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले सत्तारूढ गठबन्धनले सत्तामा अडिने बाहेक अरू कुनै राजनीति नगरेको जिक्र गर्नुभयो। देशका निम्ति केही गर्ने भन्दा पनि सत्तारूढ गठबन्धनले सत्तादेखि सत्तासम्मको राजनीतिक चलखेल गरिरहेको ओलीको आरोप छ। उहाँले सरकारले दिगो विकास लक्ष्य विपरीत रेमिट को भर परेर देश चलाउने सोच लिइरहेको लेख गर्नुभयो। ओलीले सरकारले जाजरकोट घाटका क्षेत्रमा भूकम्प पीडितको पक्षमा अझै पनि आवास निर्माणको काम गर्न नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। ओलीले सरकारले जनताको पीर मर्कामा साथ दिने काम गर्न नसकेको बताउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले चौधरी घरानाका व्यापारी अरुण चौधरीलाई प्रहरी कार्यालयको हिरासतमा नराखी अस्पतालमा राखेको भन्दै आपत्ति जनाउनु भएको छ। संसदीय दलको बैठकपछि बोल्दै अध्यक्ष ओलीले पूर्व मन्त्री पूर्व प्रधानमन्त्रीलाई हत्कडी लगाएर जेलमा राख्ने तर व्यापारीलाई प्रहरी कार्यालयको बाटो हुँदै अस्पताल लगेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो हिरासतमा को बस्नुपर्ने हो, को बस्नु नपर्ने हो? व्यापारी नै समातिँदा हिरासतमा मात्र होइन जेलमै हाल्यो त। पूर्व मन्त्री प्रधानमन्त्री भइसकेका मान्छेलाई हत्कडी लगाएर र जेलमा राखेर मुद्दा लगाइयो एकजना, तर एकजना व्यापारी पक्राउ पर्दा प्रहरी कार्यालयको बाटो हुँदै अस्पताल लगियो रे, कस्तो स्थिति हो यो? उहाँको प्रश्न छ। त्यस्तै उहाँले लुम्बिनीको रामग्राम स्तूप निजी कम्पनीलाई दिन लागेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्क्या लामाले लुम्बिनीको विकास नभई रामग्राम परियोजना बनाएर भ्रष्टाचारको तानावाना बुनेको उहाँको आरोप छ। ब्याङ्कको सम्पत्ति राख्ने स्थानमा बुलेट राख्यो तर पेस्तोलको खोजी भएन, त्यस्ता मान्छेलाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाइयो, त्यस्तो विवादास्पद व्यक्तिलाई किन बनाइयो, के कारण होला भनेर खोजी गर्दा लुम्बिनीको विकास होइन रामग्रामतिरबाट विकास सोझ्याउने धन्दा पो रहेछ उहाँको भनाइ छ। सम्पदाको विकासका क्रममा सरकारले भ्रष्टाचारको तानावाना बुनेको उहाँको भनाइ छ। त्यसै गरी अध्यक्ष ओलीले सत्ताको दुरुपयोग गरेर रेडक्रस स्काउट जस्ता संस्थाको सम्मेलन हुनमा रोक लगाइएको उल्लेख गर्नुभयो। ओलीले सत्ता गठबन्धनभित्रका दलहरू मुलुकको विकासका लागि केही गर्छु भन्ने नभई भ्रष्टाचार तस्करी अयोग्यताको पर्यावाची भएको पनि आरोप लगाउनु भएको। दर्शक महानुभाव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिनुभएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको भए नेता भई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न सुझाव दिनुभयो। उहाँले राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव नरहेको जिकिर गर्नुभयो। उहाँले देशको काम प्रधानमन्त्रीले गर्ने भएकाले प्रधानमन्त्रीसँगको विवाद हो भने प्रधानमन्त्री बन्न देशमा चुनाव लड्न सुझाव दिनुभयो। उहाँले देशमा अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाउने र व्यवस्थालाई समाप्त पार्ने काम भइरहेको बताउनु भएको छ। उहाँले राजतन्त्रले प्रकृतिको एकलौटी लुट मचाएको, लुम्बिनी विकास कोषमा लुट मचिएको, पशुपति विकास कोषमा लुट मचाएको, जनकपुरमा पनि त्यही ढङ्गले बाहिरका आएका अनेक स्रोत साधनहरूलाई एकलौटी कब्जा गरेको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले सरकारको अहिलेको स्थितिसँग आफू सन्तुष्ट नरहेको जिकिर गर्नुभयो। उहाँले आफ्नो पार्टी मुलुकमा विद्यमान स्थितिको बारेमा गम्भीर रहेको उल्लेख गर्नुभएको छ। अहिलेका समस्या समाधानका लागि गम्भीर विचार मन्थन हुन जरुरी रहेको पनि नेपालको भनाइ छ। उहाँले असन्तुष्ट मात्र भएर पनि समस्या समाधान नहुने बताउनुभयो। अध्यक्ष नेपालले विश्वविद्यालयहरूमा विद्यार्थीहरू कमी भइरहेको बारेमा गहन अध्ययन गर्न जरुरी रहेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, पूर्व राजालाई माधव नेपालले खास गरी देश राम्रोसँग नचलेको भए प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन चुनाव लडेर जितेर जनताको मन जितेर प्रधानमन्त्री बनेर देशको समस्याको समाधान गर्न मन भए आउनुहोस् भन्दै जुन सुझाव दिनुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँको नारायण हिटी दरबार सङ्ग्रहालय अघि दुर्गा प्रसाई लगायतका राजावादीहरूको प्रदर्शन भएको छ। शनिबार सङ्ग्रहालय अघि प्रसाई लगायत राजावादीहरूले प्रदर्शन गरेका हुन्। राजा आऊ देश बचाऊ भन्दै उनीहरूले नारा लगाएका थिए। दुर्गा प्रसाईको नेतृत्वमा नारायण हिटीदेखि र्याली निकालिएको थियो। उनीहरूले राजा ल्याउन माग गर्दै नारा लगाएका थिए। झडप हुन सक्ने खतरा बढेपछि ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रव्यापी दबाव अभियान आइतबारदेखि चैतको 21 गतेसम्म सञ्चालन गर्ने भएको छ। यसअघि नै माघ 21 गतेदेखि अभियान सुरु गर्ने तय गरे पनि रासोपाले अवधिको टुङ्गो लगाएको थिएन। 21 चैतसम्म तय भएको अभियान पहिलो चरणको रहेको जनाइएको छ। रुग्ण र अलपत्र परेका विकास आयोजनाको कामप्रति सरकारको ध्यान आकर्षण गराउन तय गरिएको दबाव अभियानको सिन्धुपाल्चोकको मेलम्चीबाट रासोपा सभापति रवि लामी छानेले सुरु गर्नुहुनेछ। मेलम्ची आयोजनाका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्राको सांसद सुविता गौतमले अगुवाई गर्नुहुनेछ। दबाव यात्रामा 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाले अगुवाई गर्नेछन्। सभापति रविले भरतपुरको नारायणगढ पुलचोक घोन्द्राङ सडकमा दबाव यात्रा गर्नुहुनेछ। अभियान अन्तर्गत पहिलो चरणमा प्रत्येक प्रदेशबाट 3-3 योजना छनौट गरी 21 योजनामा दबाव दिने रासोपाले जनाएको छ। विकासको मुद्दा कुनै पनि दल विशेषको नभई देश र जनताको हुने भएकाले रासोपाले अभियानका क्रममा पार्टीको झण्डा र चुनाव चिन्ह प्रयोग नगर्ने निर्णय समेत गरेको छ। विभिन्न राजनीतिक दलहरू थरीथरीका अभियान लिएर नागरिकको माझमा पुग्ने होडबाजीमा लागेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले गएको 16 गतेदेखि समुदायमा कङ्ग्रेस अभियान सञ्चालन गरिरहेको छ। देशभरवटा केन्द्रित यो अभियान आउँदो 26 गतेसम्म चल्ने कङ्ग्रेसले जनाएको छ। पार्टीको कार्यक्रम सुरु हुनु पहिले नै कङ्ग्रेस महामन्त्री गगन थापाले तराईको लाखी राजमार्ग केन्द्रित अभियान थाल्नु भएको छ। गएको 13 गते झापाको छुट्टी भन्सारमा सुरु भएको उहाँको यात्रा बारा पुगेर अगाडि बढेको छ। 13 दिने यात्राका क्रममा महामन्त्री थापाले हुलाकी राजमार्ग अन्तर्गतका 21 जिल्लाका पार्टी कार्यकर्ता र नागरिकका आवाज सुन्ने बताउनु भएको छ। बाराको आदर्श कोतवाल गाउँपालिकामा भएको कार्यक्रममा उहाँले मधेसमा सिंचाईको उचित व्यवस्थापनका लागि आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले बाराको निजगढमा चाँडै अन्तर्राष्ट्रिय मानस्थल बन्ने विश्वास पनि व्यक्त गर्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आइतबारदेखि आयोजना केन्द्रित अभियान सञ्चालन गर्दैछ। आफूलाई नयाँ र अरूभन्दा फरक रूपमा दावी गर्दै आएको राष्ट्रपाले यसअघि मध्यपुसमा 3 दिने नारायणगढ बुटवल पदयात्रा गरेको थियो। आइतबारदेखि अर्को अभियान मेलम्ची खानेपानी आयोजनाबाट सुरु हुने बताइएको छ। राष्ट्रपाले 21 गतेदेखि चैतको 21 गतेसम्म 21 आयोजनामा दबावमूलक कार्यक्रम गर्ने निर्णय गरेको। यही प्रकृतिको कार्यक्रम अरू दलहरूले यसअघि नै गरिसकेका छन्। अघिल्लो वर्ष आम चुनावको 3 महिना नबित्दै मिसन ग्रास रुट अभियान सञ्चालन गरेको नेकपा एमाले यसपालि मक्सिर 14 गतेदेखि पुस 1 गतेसम्म झुलाघाटदेखि चिवा भन्ज्याङसम्म समृद्धिका लागि संकल्प यात्रा गरेको थियो। अहिले सरकारको नेतृत्वमा रहेको संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले पनि 4 महिना लामो रूपान्तरण अभियान चलाइसकेको छ। गएको वर्ष भएको आम चुनावमा राष्ट्रिय मान्यता समेत नपाएको नेकपा एकीकृत समाजवादीले पनि 4 महिना अघि समाजवाद जागरण यात्रा गरेको थियो। दलहरूले नागरिकको पीर मर्का बुझ्न र विकास निर्माणको कामलाई समयमै गर्नका लागि दबाब दिने यस्ता अभियान सञ्चालन गर्ने गरेको देखिएको छ। तर राजनैतिक विश्लेषक एवं त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्रका उप प्राध्यापक अर्जुन धुज अर्यालले पनि यस्ता अभियान अर्को चुनावका लागि तयारी भएको बताउनुहुन्छ। तर दल र नेताहरू यसरी गाउँ गाउँ पुग्नु सकारात्मक भएकाले नागरिकले स्वतस्फूर्त रूपमा आफ्नो समस्या र प्रश्न सुनाउनु पर्ने उहाँको सुझाव छ। दर्शक महानुभाव, खास गरी अहिले हरेक जसो राजनैतिक दलहरू विभिन्न अभियान मार्फत गाउँ गाउँमा पुग्ने होडबाजी नै चलेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संसदको हिउँदे अधिवेशनमा प्रमुख प्रतिपक्ष सहितका राजनैतिक दलले भ्रष्टाचार, महँगी, कालोबजारी, युवा विद्यार्थीको विदेश पलायन सहित जनसरोकार र संविधान कार्यान्वयनसँग जोडिएका कानून निर्माणका विषयलाई प्रमुख रूपमा उठाउने रणनीति बनाएका छन्। सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको पक्षमा सरकार चुकेको ती दलहरूका नेताहरूको आरोप छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तोलाले राष्ट्रियता, स्वाधीनता, संविधान कार्यान्वयन र जनसरोकारसँग जोडिएका विषयमा खबरदारीका साथ आवाज उठाउने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भ्रष्टाचार र महँगी बढेको, राष्ट्रियता सार्वभौमिकता र स्वाधीन मा कमजोर भएको तथा राजनीतिलाई व्यावसायिक बनाइएको लगायत मुद्दालाई आउँदो अधिवेशनमा उठाइने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले गुठी र सुकुम्बासी तथा राष्ट्रिय स्तरमा चीनसँगको बाँकी सीमा नाका खुल्ला गर्ने मुद्दालाई उठाउने तयारी भएको जानकारी दिनुभयो। भ्रष्टाचारको अभियोगमा पक्राउ परेकालाई केही समय रिहाई गर्ने प्रवृत्ति रहेको र यस्तो गलत प्रवृत्ति हटाउनु दबाब दिने गरेको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आगामी अधिवेशनमा कार्यतालिका बनाएर काम गर्ने लगायतका 2-4 मुख्य मुद्दालाई अगाडि बढाइने प्रतिक्रिया दिनुभयो। नेपाली कङ्ग्रेस संसदीय दलकी सचेतक सुशीला थिङले संविधान र संहिता कानुनसँग अत्यावश्यक मानिएका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने, सांसदको माग अनुरूप प्री बजेट छलफल गर्ने यस अधिवेशनका मुख्य कार्यभार रहेको बताउनुभयो। संघीय संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुन लागेको जनाइएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले विश्वविद्यालयको उपकुलपति नियुक्तिमा भागभण्डाको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। वीरगन्जबाट प्रकाशित अङ्कुश दैनिकको रजत वर्ष समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालका विश्वविद्यालयहरूमा विद्यार्थीको संख्या घट्दै गएको र विद्यार्थी विदेश पलायन हुने क्रम बढेकाले योग्य र सक्षम उपकुलपति चनौट गर्नुपर्ने औल्याउनु भएको छ। विश्वविद्यालय भत्काउने कि सुधार गर्ने भन्ने जिम्मा हाम्रो हातमा छ। विश्वविद्यालय विद्यार्थीहरूको संख्या र विश्वसनीयता घट्दो छ, विदेश पलायन बढ्दो छ, रोजगारी तथा अध्ययनका सिलसिलामा युवाहरू विदेश गइरहेका छन्। विश्वविद्यालय बिग्रियो भनेर नै धेरैले देश छोडेका छन्। यस्तो अवस्थामा उपकुलपति भागभण्डा खोज्नु हुँदैन उहाँको भनाइ छ। सरकारमा र स्थानीय सरकार रहेकाले सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने थापाको भनाइ छ। पार्टीको जिम्मेवारीमा रहेका व्यक्तिहरूले वा जो व्यक्ति जेमा आबद्ध हुनुहुन्छ त्यसमै काम गर्नु उहाँले सुझाव दिनुभयो। उहाँले नेपाली कङ्ग्रेसको हालको देश दौडापछि काठमाडौँमा बसेर समीक्षा गर्ने, सूची तयार गर्ने र योजनाहरू अगाडि सारिने थापाले बताउनु भएको छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संविधानले व्यवस्था गरे अनुसारको अधिकारको बाँडफाँड गर्नुपर्ने बताउनु भएको छ। मधेस प्रदेशका लागि राज्यका हरेक ठाउँमा महत्व दिएर नीति निर्माण गर्नुपर्ने भन्दै मधेसका जनताले उठाएका जहाज मुद्दाहरूको उचित सम्बोधन कांग्रेसले मात्र गर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेस सिराहाले समुदायमा कांग्रेस अभियान अन्तर्गतको कार्यक्रममा नेता सिंहले यस्तो बताउनुभयो। भ्रष्टाचारले हरेक क्षेत्रलाई तहस नहस बनाएको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। कांग्रेस यसपल्ट गाउँ गाउँमा पुगेर जनताको पेर मर्का गुनासो सुनिरहेको भन्दै समुदायमा कांग्रेस अभियानबाट पाएका सुझाव र आलोचनालाई ग्रहण गर्दै पार्टी र मुलुक सञ्चालनमा तिनै सुझाव र आलोचनालाई आधार मानेर पार्टीले आगामी कदम अगाडि बढाउने उहाँले बताउनुभयो। मुलुकको नीति निर्माणका क्रममा आगामी दिनमा शिक्षा स्वास्थ्य कृषि रोजगारी र विकास निर्माणको जनचाहना अनुरूपको नीति अवलम्बन गर्नुपर्ने पनि उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले खेलकुदको विकासका लागि सरकारले आवश्यक बजेट छुट्याउन नसकेको बताउनु भएको छ। ललितपुरमा तेस्रो कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय क्रान्ति प्रतियोगिताको समापन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले खेलकुदलाई प्राथमिकतामा राखेर बजेट छुट्याउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले खेलाडीहरूलाई घोषणा गरिएको रकम सरकारले चाँडै उपलब्ध गराउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले कुनै पनि देशलाई विकास गर्नका लागि खेल क्षेत्रको विकास अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले खेलकुदको विकास गर्न सके मात्र युवाहरू आकर्षित हुने र अनुशासित हुने बताउनुभयो। खेलकुदलाई सबै राजनैतिक कर्मीहरूले महत्त्वपूर्ण विधाको रूपमा लिएर पनि अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। नेता कोइरालाले अध्ययन जत्तिकै खेलकुद पनि महत्त्वपूर्ण रहेको उहाँले बताउनु भयो। अनुशासित भएर खेल्ने हो भने खेलबाटै देशको नाम चम्किने उहाँले बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षको बजेटमा खेल क्षेत्रको बजेट बढाउने गरी आफूहरूले पहल गर्ने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड नेतृत्वको सरकारले कांग्रेसको ढाडमा टेकेर कांग्रेसकै टाउकोमा हिर्काउने रणनीति अपनाइरहेको र सोही व्यवहार देखाउन थालेको दावी गर्नुभएको छ। नेपाली कांग्रेस चाँगु नारायण नगर समितिको प्रथम सम्मेलनलाई धुवाकुटमा सम्बोधन गर्दै नेता महरले कांग्रेस पार्टीको असफलता रोक्नका लागि वर्तमान गठबन्धनको नेतृत्वबाट प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसलाई असफल बनाउने मिसनमा प्रचण्ड सरकार रहेको आरोप समेत लगाउनुभयो। नेता महरले सरकारले जनपक्ष काम नगर्ने र देशको असफलताको भारी कांग्रेसलाई बोकाउने नीति लिएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीले सुशासन कायम गर्न नसकेको र आलोचना बढ्न थालेपछि कांग्रेसमाथि नै प्रहार साँधेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका नेता सांसद तथा कांग्रेससँग जोडिएका व्यक्तिहरूलाई सुशासनको नाममा प्रहरी लगाएर दुःख दिन थालिएको प्रति संकेत गर्दै उहाँले सरकार असफल बन्दै गएको बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु पौडेल देश अप्ठ्यारो स्थितिमा रहेको बताउनु भएको छ। रूपन्देहीमा भएको प्रेस चौतारीमै त्रिपूर्ण फुटसल प्रतियोगिता 2080 को अवसरमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले देशको राजनीति बिग्रिरहेको दावी गर्नुभयो। उहाँले राजनीति सङ्गलो नभएसम्म देश ठिक ढङ्गबाट अगाडि बढ्न नसक्ने दावी गर्नुभयो। उहाँले सरकार र सरकारका काम कारवाहीहरूले गर्दा देश लथालिङ्ग र भताभुङ्ग भएको उल्लेख गर्नुभएको छ। उपाध्यक्ष पौडेलले बिग्रिएको राजनीतिलाई लयमा फर्काउनु पर्ने चुनौतीपूर्ण परिस्थिति रहेको पनि बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार घिमालीले सरकारले विमानस्थल ह्यान्डलिङ गर्ने शर्तमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन भारतीय कम्पनीलाई दिन लागेको बताउनु भएको छ। पोखरामा प्रेस चौतारी कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा ह्यान्डलिङ गर्ने शर्तमा विमानस्थल बनाउन भारतीय कम्पनीलाई दिन लागेको उहाँले बताउनु भएको छ। अहिले सुनिँदैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पोखरा भैरव विमानस्थल र निजगढमा बन्ने भनिएको विमानस्थल समेत ह्यान्डलिङ गर्ने शर्तमा निजगढ बनाउन भारतीय कम्पनीलाई दिन खोज्दैछ सरकार उहाँको भनाइरहेको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले आफूहरूमाथि लाञ्छन लगाउनेहरूलाई जघन्य अपराधको कसुरमा कारवाही गर्नुपर्ने माग गरेका छन्। धेरै स्ट्रगल गरिरहेका छौँ। बाटोमा हिँड्दा समेत ओपन नाम दिन्छन् समुदायका सदस्यहरूले भनेका छन्। त्यसले समुदायका साथीहरूमा मानसिक असर परेको छ। लाञ्छन लगाउनेहरूलाई राज्य विरुद्धको भेदभावमा कारवाही हुनुपर्छ उनीहरूको भनाइ छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको हक अधिकारका लागि स्थापना भएको मायाको पहिचान नेपालले सिंहदरबार अगाडि आफ्नै कार्यालयमा गरेको छलफलमा सहभागीहरूले लाञ्छन लगाउनेहरूमाथि कडा कारवाही हुनुपर्ने माग गरेका हुन्। मायाको पहिचान नेपालले शिक्षा स्वास्थ्य रोजगार वैवाहिक अधिकारमा समान पहुँच स्थापित गर्न बहस पैरवी गर्ने बताएको छ। समुदायका साथीहरूबाट महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। यसले मायाको पहिचान नेपाललाई थप उत्साहित बनाएको छ। मायाको पहिचान नेपालले भनेको छ, समुदायका साथीहरूसँग हामी सरकारको नीति निर्माण कानून निर्माण सरकारी र निजी क्षेत्रको रोजगारीमा जारी विविध अन्त्य गर्न शिक्षा स्वास्थ्यमा समान पहुँच स्थापित गर्न हातेमालो गर्दै अगाडि बढ्नेछौँ भनिएको छ। एसियाका पहिलो समलिङ्गी सभासद एवं मायाको पहिचान नेपालका कार्यकारी निर्देशक सुनिल बाबु पन्तले समुदायको कानुनी अधिकार सुनिश्चित गर्दै जीविकोपार्जनका कार्यक्रममा लाग्नुपर्ने बताउनुभयो। यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई समावेशी आरक्षणको व्यवस्था गर्न पन्तले माग गर्नुभयो। उहाँले लुम्बिनी प्रदेश सरकारले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि 1% आरक्षण व्यवस्था गर्नु सकारात्मक भएको बताउँदै सरकार र निजी क्षेत्रले हरेक ठाउँमा यो समुदायका व्यक्तिलाई आरक्षण दिनुपर्ने उहाँले बताउनु भएको छ। संविधानको धारा 42 कार्यान्वयन गर्न पन्तले सरकारसँग आग्रह गर्नुभयो। उहाँले नीति नियम बनाउने ठाउँमा समुदायको प्रतिनिधित्व हुनै पर्ने बताउनु भएको छ।
लुम्बिनी प्रदेश सरकारले 6 वर्षदेखि फागुन 3 गते देखि फागुन 3 गते मनाउँदै आएको सरकारको स्थापना दिवस यो पटक सारे र माघको 21 गते मनाइएपछि यसबारे विवाद सुरु भएको छ। प्रदेश सरकार निर्माण भएको 6 वर्षदेखि पहिले भुटवल र पछि दाङमा समेत फागुन 3 गते नै मनाउन स्थापना दिवस मनाइदै आएको छ। सरकारले आफ्नो ढंगले स्थापना कमिटी सारे र इतिहास मेट्न खोजेको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले आपत्ति जनाएको छ भने सत्तारूढ दलका सांसदहरूले पनि स्थापना कमिटी फेरिको विषय आफूहरू जानकार नभएको बताएका छन्। सांसदहरूले अघिल्लो संसदमा शपथ लिएको 2074 को माघ 7 गते सरकार स्थापना भएको फागुन 3 को इतिहास मेटाउन नहुने तर अहिले के आधारमा माघ 21 ला सरकारले स्थापना दिवसको मिति तोकियो भन्ने बारेमा जानकारी नै नभएको जनाएका छन्। पछिल्लो संसदको पनि शपथ 2079 मा भएको थियो तर त्यो पनि समय मिलेको छैन भनिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले प्रदेश सरकारले मनमौजी तरिकाले इतिहास मेट्ने काम गरेको र सांसदहरूलाई पनि बिना जानकारी मिति तय गरेको बताउनु भएको छ। पछिल्लो शपथ 2074 माघ 7 मा थियो। फागुन 3 मा सरकार भनेको 6 वर्षदेखि मनाएका थियौं। 2079 पुष 17 गते नयाँ शपथको मिति थियो तर कसरी माघ 21 आयो म जवाफहीन भएको छु। मनमौजी निर्णय भयो, कुनै सल्लाह भएन, तथ्य बिना समय सारेर राम्रो भएन। सरकार प्रमुखको मनमौजीले मिति छानेर इतिहास तोडमोड गर्नु हुँदैन उहाँको भनाइरहेको छ। सत्तारूढ नेपाली कङ्ग्रेसका सांसद वीरबहादुर राणाले पनि स्थापना दिवसको मिति सारिएको बारेमा आफूले जानकारी नपाएको बताउनुभयो। सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष पाण्डेले भने प्रदेश स्थापना दिवस र सरकारको स्थापना दिवस एकै दिन मनाउनका लागि माघ 21 बनाइएको उहाँले बताउनुभयो। धेरै दिवस मनाउँदा पनि समस्या भयो, समय मिलाउन पनि समस्या भयो, खर्च पनि बढी भयो, त्यसैले एकै दिन मनाइएको फागुनमा संसद चल्ने मिति भएकाले सारिएको हो उहाँले भन्नुभयो। प्रदेश सरकारले माघ 21 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश स्थापना दिवस मनाउने निर्णय गर्दै सरकारले सो दिन विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाउने र सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रदेश सभाको निर्वाचन भएर 2074 साल माघ 21 गते पहिलो बैठक बसेको दिन आधार मानेर लुम्बिनीले हरेक वर्ष माघ 21 प्रदेशको स्थापना दिवसका रूपमा मनाउँदै आएको थियो भने फागुन 3 सरकार स्थापना दिवस मनाउँदै आएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी अर्जुन चन्द ठकुरीले राजीनामा दिनुभएको छ। ठकुरीले शनिबार राजीनामा दिनुभयो। उहाँले गत वैशाख 13 गते विमानस्थल प्रहरी प्रमुखको जिम्मेवारी पाउनु भएको थियो। विमानस्थल सुरक्षा प्रहरी कार्यालयका उच्च अधिकारीका अनुसार डिआइजी चन्दको राजीनामा प्रक्रिया अगाडि बढिसकेको छ। उहाँको राजीनामाको कारण भने खुल्न सकेको छैन। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको जनाइएको छ। शनिबार देशका पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। रातिबाट नेपालमा सुदूरपश्चिम प्रदेशबाट पश्चिमी वायुको प्रभाव फेरि बढ्ने बताइएको छ। आइतबारका लागि विशेष गरी कर्णाली सुदूरपश्चिम र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। त्यसै गरी कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको वायुको तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको तथा पारदर्शिता 4500 मिटर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसै गरी काठमाडौँको शनिबार बिहानको न्यूनतम तापक्रम 3.3 डिग्री सेल्सियस रहेको तथा अधिकतम तापक्रम 17 19 डिग्री सेल्सियस बीचमा रहने मौसमविद अधिकारीले बताउनु भएको छ। शनिबार राति सुदूरपश्चिम कर्णाली लुम्बिनी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफल रहने बताइएको छ। सुदूरपश्चिमका एक दुई स्थानमा फाटाफट देखि हल्का वर्षाको सम्भावना रहे। कोशी कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अर्घकाँचीको भूमिका स्थान नगरपालिका ढाकावाङमा जीप दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। दुर्घटनामा भूमिका स्थान दुईकी अन्दाजी 35 वर्षीय देवाबेल वासे र सन्धिखर्का आठकी अन्दाजी 47 वर्षीय डेमकला आचार्यको मृत्यु भएको वडा अध्यक्ष बुद्धिबहादुर थापाले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय अर्घकाँचीका अनुसार ढाकावाङबाट सन्धिखर्क जाँदै गरेको लु 1/16 नम्बरको जीप भिरालो सडकमा रोकेर चालक झरेको बेला दुर्घटना भएको बताइएको छ। जीप सडकबाट पल्टिएर करिब 200 मिटर तल खसेको जनाइएको छ। दुर्घटनामा पाणेरी गाउँपालिका पणेनाकी कोपिला खनाल र उनका 8 महिनाका छोरा घाइते भएका छन्। घाइतेहरूलाई जिल्ला अस्पताल सन्धिखर्कमा उपचार भइरहेको जनाइएको छ। कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको खाँदबारी किमानथाङका सडक सुक्खा पहिरोले अवरुद्ध भएको छ। मकालु 3 हेदाङनामा रहेको नयाँ बस्तीमा सुक्खा पहिरो खसेपछि सडक खण्ड अवरुद्ध भएको हो। पहिरोमा परेर एक सावेटर पुरिन्दा सहचालक रामेछाप घर भएका सकिन केसी घाइते हुनुभएको कोशी राजमार्ग उत्तर दक्षिण सडक कार्यालयका प्रमुख इन्जिनियर सबिन कोइरालाले जानकारी दिनुभयो। उहाँको जिल्ला अस्पताल खाँदबारीमा उपचार भइरहेको छ। पहिरोका कारण सडक अवरुद्ध भएपछि भोट खोलाबाट खाँदबारी पुग्ने गाडी र यात्रु अलपत्र परेका छन्। पहिरो पन्छाउने काम भइरहेको इन्जिनियर कोइरालाले बताउनुभयो। यो क्षेत्रमा सडक स्तर उन्नतिको काम भइरहेकाले समय समयमा सुक्खा पहिरो खस्ने र भोट खोला सडक खण्ड अवरुद्ध हुने समस्या भइरहेको स्थानीयले बताएका छन्।
जोर्डनमा आफ्ना तीन सैनिक मारिएपछि जवाफी कारबाहीका लागि विलम्ब गरेको अमेरिकाले इरान समर्थित सशस्त्र समूह विरुद्ध श्रृङ्खलाबद्ध हमलाका लागि स्वीकृति दिएको छ। सिरिया र इराकमा रहेका इरान समर्थित सशस्त्र समूह विरुद्ध श्रृङ्खलाबद्ध हमला गर्न स्वीकृति दिएको बीबीसीले उल्लेख गरेको छ। कहिलेबाट हमला हुने भन्ने कुरा मौसमी अवस्थितिको निरीक्षणपछि निर्धारण हुने बीबीसीले जनाएको छ। अमेरिकी सैन्य इलाका रहेको जोर्डन स्थित टावर 22 गरिएको हमलाको जिम्मा इस्लामिक प्रतिरोध समूहले लिएको थियो। अत्याधुनिक ड्रोन मार्फत त्यहाँ हमला भएको थियो। अमेरिकी जासुसी संयन्त्रले घटनामा प्रयोग भएको ड्रोन इरानी प्रविधिको रहेको जिकिर गरेको छ। इरानले रुसलाई समेत युक्रेन विरुद्ध लड्नका निम्ति ड्रोन निर्यात गरेको अमेरिकी आरोप रहेको छ। आफ्ना सैनिक मारिदा समेत प्रतिवादका निम्ति अमेरिकाले निकै विलम्ब गरेको भन्दै आलोचना भइरहेको थियो। प्रतिवादमा भएको विलम्बको बच्चामा अमेरिकी रक्षा मन्त्री लोएड हस्टविनले पत्रकार सम्मेलनमा भनेका छन्, जहाँ भए पनि जहिले भए पनि र जसरी भए पनि हामी त्यसको प्रत्युत्तर दिएर छोड्नेछौँ। यस सम्बन्धमा आइपर्ने चुनौतीबारे सबै नै जानकार भए जस्तो लाग्छ। निकै नै सुझबुझपूर्ण ढङ्गले कदम चाल्नुपर्ने अवस्था छ, उहाँको भनाइ छ। सर्वसाधारणमाथि कुनै क्षति नपुर्याउने लक्ष्यसहित हमलाको तयारी भइरहेकाले खुल्ला मौसमको प्रतीक्षामा रहेको अमेरिकी रक्षा मन्त्रालयको भनाइ छ। मध्यपूर्व पहिले नै इजरायल मास युद्धमा रहेकाले इरानसँग सैन्य तनाव बढाउने पक्षमा व्हाइट हाउस छैन। रिपब्लिकन सांसदहरूले इरानमाथि हमलाको दबाब दिइरहेका बखत व्हाइट हाउसले संयमता अप्नाइरहेको छ। अक्टोबर 7 हमासले इजरायलमा हमला गरेसँगै विभिन्न इस्लामिक सशस्त्र समूहले अमेरिका लक्षित हमलाको थालनी गरेका थिए। इरान समर्थित हुती समूहले लाल सागरमा आपूर्ति श्रृङ्खलामा अवरोध पुर्याउने उद्देश्यले अमेरिकी सेना र त्यहाँका मालवाहक कन्टेनरमाथि हमला तीव्र बनाएको थियो। अक्टोबर 7 यता अमेरिका लक्षित 160 हमला भएको जिकिर पेन्टागनले गरेको छ। केन्याको नैरोबीमा भएको ग्यास विस्फोटमा कम्तीमा 3 ज्यान जानुका साथै 222 घाइते भएको समाचार छ। सरकारी प्रवक्ता इसाक मवाबुराले राति करिब 11:30 आग लागि सुरु भएको बताउनु भयो। ग्यास सिलिन्डरले भरिएको ट्रकको कारणले गर्दा विस्फोट भएको थियो। ग्यास सिलिन्डर कपडाको गोदाममा उछिट्टिँदा आगो लागेको बताइएको छ। आगलागीबाट एम्बाकासी छेउमा रहेका साना तथा मझौला उद्योगहरू लगायत कयौं सवारी साधन र व्यापारिक सम्पदामा पनि क्षति पुगेको उहाँले बताउनु भयो। भिडियोमा फ्ल्याटको ब्लक नजिकै ठुलो आगो लागेको देखिएको छ। सयौं माल्टेज किसानहरू आफ्नो सङ्घी युरोपेली किसानहरूसँग ऐक्यबद्धता जनाउँदै सडकमा उत्रिएका छन्, जसले सत्ता घट्दो बिक्री मूल्य बढ्दो लागत र भारी नियमहरूको विरुद्ध प्रदर्शन गरेको बताइएको छ। यो 1982 माल्टाको कृषि क्षेत्रद्वारा पहिलो विरोध हो, जुन सक्रिय किसान सङ्घद्वारा आयोजित र खाद्य श्रृङ्खलामा अन्य क्षेत्रद्वारा समर्थित थियो। बेल्जियम जस्ता अन्य युरोपेली युनियन EU देशहरूमा आफ्ना साथीहरूलाई समर्थन देखाउन आन्दोलनकारी किसानहरूले आफ्ना ट्र्याक्टरहरूमा ब्यानरहरू टाँसेका थिए। किसान छैन सिन्थेटिक खानु हो, EU आफ्नै किसानलाई मार्छ लगायतका प्लेकार्ड उनीहरूले बोकेका थिए। 5 विजेता 3-star क्लबलाई पराजित गर्दै विभागीय टिम त्रिभुवन आर्मी क्लबले 23 आरआर पोखरा गोल्ड कपको उपाधि जितेको छ। आर्मीले 3-star 3-0 पराजित गर्दै उपाधि जितेको। आर्मीको जितका लागि जिलेप्सी जङ कार्की, फतिमान घली र वसन्त जिम्माली समान 1-1 गोल गरे। खेलको 38 मिनटमा आर्मीका जिलेप्सी जङले पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। 3-star जीवन गुरुङले पेनाल्टी बक्सभित्र पुगेको बल क्लियर गर्ने क्रममा भाइ दिजसँगै मुख्य रेफ्री प्रज्वल छेत्रीले आर्मीलाई कर्नरको सङ्केत गरे। उक्त कर्नर सिद्धान्त चौधरीले प्रहार गर्दै अर्न मार्क रहेका कप्तान जिलेप्सी जङ कार्कीलाई दिए। जेलेप्सी जङले हेड गर्दै बललाई जाली चुमाए, जसलाई विपक्षी गोलरक्षक अभिषेक बरालले रोक्ने कुनै अवसर पाएनन्। खेलको 83 मिनटमा आर्मीका फतेमान घलेले व्यक्तिगत पहिलो र टिमका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाए। आर्मी त्यतिमै रोकिएन। खेलको 94 मिनटमा वसन्त जिम्बाले पुनः अर्को गोल गर्दै टिमको जित सुनिश्चित पारे। उनले इन्जुरी टाइमको अन्तिम समयमा गोलरक्षक अभिषेक बराललाई क्रस गर्दै बललाई गोलमा परिणत गरेका हुन्। यसैबीच आरआर गोल्ड कपमा आर्मी र 3-star बीच यसअघि 2075 फाइनलमा भेट भएको थियो। आरआरमा यसअघि अन्तिम पटक दुवै टिम 2075 सँगै भिडेका थिए। उक्त खेलमा आर्मीलाई ट्राई ब्रेकरमा 5-4 स्तब्ध पार्दै 3-star उपाधि चुमिएको थियो। त्यति बेला निर्धारित खेल 2-2 बराबरीमा टुङ्गिएपछि खेल पेनाल्टी सुट आउटमा पुगेको थियो। त्यसअघि 4 फाइनलमा पुगेर पनि त्रिभुवन आर्मी उपाधि विहीन थियो भने 3-star 6 सहभागी हुँदा 5 उपाधि जितिसकेको छ। आर्मीले आफ्नो हारको श्रृङ्खला अन्त्य गर्दै 15 सहभागितामा पहिलो पटक उपाधि जितेको छ। नेपाल पुलिस क्लबले अपराजित रहँदै 6 संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताको उपाधि जितेको छ। पुलिसले शनिबार फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 6 हराउँदै तेस्रो पटक उपाधि जितेको हो। विजेता पुलिसले 10 र उपविजेता आर्मीले 5 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा 182 रनको लक्ष्य पछ्याएको पुलिसले 37.5 ओभरमा 4 घुमाउँदै पुरा गर्यो। पुलिसको जितमा शङ्कर राणाले 43 5 र 4 सहित 62 रनको अभिजित इनिङ खेले। जितका लागि 6 रन चाहिँदा उनले कुशल मल्ललाई स्टेटमा छक्का हान्दै खेल अन्त्य गरेका
गरेका थिए। आरिफ शेख 54 बलमा एक चौका र एक छक्का सहित 27 रनमा नट आउट भए। पुलिसले ओपनर दिलीप नाथलाई 7 र कुशल भुर्तेलाई 14 रनमै गुमाएको थियो। तेस्रो विकेटका लागि अर्जुन साउद र अमित श्रेष्ठले 59 रनको साझेदारी गर्दै जित सहज बनाएका थिए। अमित 51 बलमा 2 चौका सहित 28 रनमा आउट भए। अमितको 8 रनमा विवेक यादवले क्याच छोडेका थिए। अर्जुन 58 बलमा 4 चौका सहित 36 रनमा आउट भए। आर्मीका जितेन्द्र मुखिया, कुशल मल्ल, साहब आलम र बसेर अहमदले एक एक विकेट लिए। टस हारेर पहिला ब्याटिङ गरेको आर्मी 49.5 ओभरमा 181 रनमा अल आउट भएको थियो। आर्मीका अलराउन्डर विवेक यादवले 81 बलमा 7 चौका र 1 छक्का सहित 63 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। तीव्र गतिका बलर सोमपाल कामीले 58 बलमा 1 चौका र 1 छक्का सहित 39 रन बनाएका थिए। एक समय 69-7 को अवस्थामा पुगेको आर्मीलाई 8 विकेटका लागि सोमपाल र विवेक यादवले 59 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। अन्तिम विकेटका लागि विवेकले जितेन्द्र मुखियासँग 42 रनको साझेदारी गरेका थिए। जितेन्द्र 11 बलमा 2 रनमा नट आउट भए। स्पिनर सहयोगी पिचमा आर्मीका शीर्ष र मध्यक्रमका ब्याटर धेरै समय क्रिजमा टिक्न सकेनन्। सुभार एन्डबाट आएका स्पिनर ललित नारायण राजवंशीले शीर्ष तीन ब्याटरलाई आउट गर्दै दबावमा राखेका थिए। पाँचौं ओभरको पहिलो बलमा ललितले सन्तोष कार्कीलाई 6 रनमा बोल्ड आउट गरे। भीम सार्कीलाई अर्को ओभरमा 5 रनमा एलबीडब्ल्यू आउट गरे। सात ओभरको अन्तिम बलमा सन्दीप रजालीलाई ललितले शून्यमा बोल्ड आउट गरेपछि आर्मी 7 ओभरमा 19-3 को अवस्थामा पुगेको थियो। दशौं ओभरको तेस्रो बलमा कप्तान विनोद भण्डारी र 2 रनमा कट एन्ड बोल्ड आउट भए। करण केसीको बलमा उनी क्याच आउट भएका थिए। कुशल मल्ल 32 बलमा 2 चौका सहित 17 रनमा आउट भएका हुन्। उनी सागर ढकालको बलमा एलबीडब्ल्यू आउट भएका थिए। बसिर अहमद दिपेन्द्र सिंह ऐरीको बलमा एज लागेर विकेट किपर अर्जुन साउदबाट 1 रनमै क्याच आउट भएपछि आर्मी 20.4 ओभरमा 66 को अवस्थामा पुगेको थियो। ओपनर इमरान शेख स्विप खेल्ने क्रममा डिप स्क्वायर लेगमा शङ्कर राणाबाट 22 रनमा क्याच आउट भए। उनले 66 बलमा 1 चौका र 1 छक्का हाने। पुलिसका स्पिनर ललित नारायण राज वंशीले 10 ओभरमा 2 मेडन सहित 21 रन खर्चेर 3 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 9 ओभरमा 31 रन खर्चेर 3 विकेट लिए। सागर ढकाल, करण केसी र कुशल भुर्तेलले 1-1 विकेट लिएका थिए। प्रधानमन्त्री कपको उपाधि पुलिसले तेस्रो पटक जितेको हो। यसअघि 2017 आर्मीसँग संयुक्त रूपमा बाँडेको थियो र 2019 उपाधि जितेको थियो। पुलिस लिग चरणमा सबै 9 खेलमा विजयी भएको थियो। आर्मीले पनि प्रधानमन्त्री कपमा लगातार 6 पटक फाइनल खेलेको। आर्मीले 2017 पुलिससँग बाँडेको थियो, 21 उपाधि जितेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचार पार्टी .com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी .com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।